साथीहरू लाग्यो है हामी चाहिँ बिहे खानुतर्फ। बिहे चाहिँ कसको भन्नुहुन्छ भने मेरो साथीको हो बिहे। अनि हामी चाहिँ बिहे घरमा पनि पुगिसकेको छौँ। एकदम बवाल थियो बिहे चाहिँ हेर्न सक्नुहुन्छ हेर्नु नि निनीले यहाँ बिहे सार्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ नदेखाउने भन्दै हुनुहुन्थ्यो भ्लगमा। त्यसो गरेर हामी चाहिँ एक ग्रुप गएको थियौँ। गर्मी आजको एकदम गर्मी थियो। यो पालहरू टाँगे माथिको छाना पालले गर्दा क्या गर्मी पुरा भइरहेको थियो। अनि अलिअलि सनक्रिमहरू के लाएर गएको पनि त्यो सबै पसिनाले सबै पखालिदियो। अनि हामी चाहिँ यहाँ उयो खाँदैछौँ स्प्राइट होइन। काकीलाई के खानु भएको भनेको रम भन्नुहुन्छ हो। अनि जिस्किँदै हामी चाहिँ निकै बेर यहाँ वेट गऱ्यौँ है त अब खानको लागि, किनभने एकदम भिड थियो नि त खाने ठाउँमा। त्यही भएर हामी यहाँ बाहिर अब बसेर चिसोहरू चाहिँ खाँदैछौँ भित्र। अनि जानुपर्ने भनेर बोलाउनु आउनुभएको थियो तर टाइट क्या भित्र खाने ठाउँमा एकदम भिड भएर हामी चाहिँ फेरि बस्यौँ। अनि बल्ल बल्ल ट्रन आएर हामी गयौँ। देख्नुहुन्छ खानेकुरा एक जस्तो मिठो मिठो थिएन। यो चाहिँ मेरो दुईजनाको खाना हो। अनि मेरो प्रायः खाना मान्छेले देखेर कति देर खाना भन्नुहुन्छ। हुन त म धेरै खान्छु नै, रुचेको खानु अरे नि त होइन साथीहरू। अहिले खाइराख्नुपर्छ अरे, पछि अब रुच्दैन अरे नि त बुढेसकाल लागेपछि। त्यही भएर म चाहिँ खाइदिइहाल्छु। भिडभाड एकदम थियो। अनि मिठो मिठो यम्मी खानेकुराहरू चाहिँ हामीले चाहिँ खायौँ। अनि यता बेहुली नानीहरू मेरो बेहुली साथी है, हामी सँगसँगै पढेको पहिला होइन। अनि एकदम ब्युटिफुल देखिरहेको थियो उसलाई। अनि मजै भयो। यसपालि बिहे एकदम धेर छ साथीहरू। अब भोलिको नि बिहेको भिडियो त म हाल्ने नै छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब जे जस्तो हुन्छ गरिदिनु होला है त भन्न चाहन्छु साथीहरू। अनि यता देख्न सक्नुहुन्छ यस्तो दामी बाजा बजिरहेको थिएन यो बजाको होइन। अनि नाच्ने मान्छेहरू त्यत्तिकै हुनुहुन्थ्यो उहाँहरू। आजको मौसमलाई चाहिँ मान्नै पर्ने थियो, किनभने यत्तिको मौसम भयो भने चाहिँ बिहे खानु मजै हुन्छ। पानी आयो भने बिहे खानु मजा आउँदैन नि त साथीहरू। हिलो हुन्छ, झम्मम्म हुन्छ नराम्रो होइन। त्यही भएर हामीले चाहिँ एकदम मजाले बिहे खायौँ। हामीसँगै आएको साथीहरूले हामीलाई छोडेर गइसकेको थियो साथीहरूले, हाम्रो काकीले। किनभने हामी चाहिँ धेरै बेर बस्यौँ क्या। के भन्नु अब साथीभाइ भेट्यो बोल्नै पऱ्यो। अनि हुलमुलमा यसरी रमाइलो हेर्नै पऱ्यो भनेर यसो फोटोहरू पनि खिच्यौँ हामीले चाहिँ, देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ घर आउँदा चाहिँ मेरो छोरीले मलाई हेर्नु नि बाटैमा ल्याउन आइरहेको छ। मेरो आमा कहाँ गयो भनेर होला हेर्नु नि, पर आएको देखेर ऊ आउँदैछ। म चाहिँ गर्मीले यति पाकेको थिएँ मेरो छोरीले मलाई उफ भनेर देखाउँदै थियो। ऊ कति खुसी छ साथीहरू।